र यहाँ गुरुजी हुनुहुन्छ र खास गरी अहिले यो नवलपरासीको पूर्व साइडमा सेक्सन नम्बर 1 को एकदम पूर्व साइडमा अहिले बेस बन्दैछ। पिच बेसको केही निर्माण भइसकेको छ। पास पनि ट्रायल पास पनि भइसकेको अवस्था हो र आजको भिडियोमा मैले दृश्य देखाइरहेको छु। अहिले करेन्टली हामीले अस्ति 2 दिन अगाडि बेस ट्रायल गरेको छौँ 100 मिटर 10+690 देखि 10+790 सम्म। त्यो सक्सेसफुली हाम्रो ट्रायल कम्प्लिट भएको छ। ट्रायल एप्रुभ भइसकेको छ। बेस हामीले नै गरिसकेका छौँ। यति बेला भने आज फेरि पनि नयाँ अपडेट दिनको लागि गैँडाकोट स्थित रहेको छु र यसरी बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको पछिल्लो जानकारी दिनको लागि र तपाईले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यसरी यो पिचको लागि यहाँ मेसिन राखिएको छ र केही दिन अगाडि भने यहाँनिर पिच बेसका केही निर्माणहरू भइसकेको छ र जुन ट्रायलमा र जुन आजको भिडियोमा म तपाईलाई यो जानकारी गराउने छु र त्यसै गरी यो दृश्य पनि म यति बेला तपाईलाई देखाउने छु र यो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो बेस ट्रायलको लागि यो भइसकेको छ। यो जुन दृश्य तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी पहिलो पटक सेक्सन नम्बर 1 मा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत पछिल्लो अपडेट जानकारी दिइरहेको छु। यति बेला गैँडाकोट स्थित यो पिच बेस निर्माण भइरहेको छ जुन दृश्यमा आजको भिडियोमा देखाइरहेको छु र योभन्दा अगाडि बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेका निकै सुरुवातको अवस्थाबाट प्रारम्भिक चरणबाट नै हामीले भिडियो देखाउँदै आयौँ अर्थात् अपडेट गराउँदै आयौँ र यति बेला भने बल्ल बल्ल अब भने बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत पिचको लागि बेस निर्माण भइसकेको छ। ट्रायल पास भइसकेको छ। बेस ट्रायल पास भइसकेको अवस्था हो र अब भने पिच बन्दैछ। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत सेक्सन नम्बर 1 बाट सुरु हुँदैछ र यो दृश्य पनि बेस आज देखाउँदैछु र यसपछि पिच बन्नेछ तब पनि भिडियो देखाउने नै छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको भिडियो। मेरो नाम मोहम्मद आलम हो। म यहाँको सिनियर साइट इन्जिनियर सेक्सन 1 को नारायणघाट बुटवल रोड प्रोजेक्टको सिनियर साइट इन्जिनियर म यहाँको हो। अहिले करेन्टली हामीले अस्ति 2 दिन अगाडि बेस ट्रायल गरेको छौँ 100 मिटर 10+690 देखि 10+790 सम्म। त्यो सक्सेसफुली हाम्रो ट्रायल कम्प्लिट भएको छ। ट्रायल एप्रुभ भइसकेको छ। बेस हामीले नै गरिसकेका छौँ। अब यो सेन्ट्रल लाइनबाट 6 मिटरको ट्रायल हाम्रो 6 मिटर विड्थ अनि 100 मिटर लेन्थमा हाम्रो ट्रायल कम्प्लिट भइसकेको छ सक्सेसफुली। अब त्यसको बाँकीको 6 मिटर राइट साइडको त्यो हामी जोड्ने प्रक्रियामा छौँ। त्यो हुन बित्तिकै त्यसपछि हामी प्राइम गरेर अनि फेरि 100 मिटरको आसफाल्ट ट्रायल गर्छौँ। त्यो ट्रायल पास भएपछि बर्खादेखि पोल अगर निकालेपछि धमाधम यहाँदेखि पिच सुरु हुन्छ।
बेसको हाम्रो ट्रायल कम्प्लिट भइसकेछ, सक्सेसफुल भइसकेछ। अब बाँकीको यो 6 मिटर त्यसलाई हामी यता राइट साइडमा जोडेर अनि अर्को यो 100 मिटर फेरि अब अस्फाल्टको हामी ट्राई गर्छौँ। यो भनेको बेस कोर्स हो। त सबभन्दा तल सब ग्रेड हुन्छ, सब ग्रेडको माथि सब बेस आउँछ, सब बेसको माथि बेस आउँछ, बेसको माथि प्राइम आउँछ, प्राइम पछि ट्याग गरिन्छ, ट्याग गरेपछि लास्टमा अस्फाल्ट हो क्या। यो अहिले भइसकेको छ, प्राइम गर्न खासै टाइम लाग्दैन, पास भइसक्यो। त्यसपछि तपाईँको 6 सेन्टीको बाइन्डर कोर्स आउँछ जुन त्यही अस्फाल्ट बनिन्छ, त्यो थ्रु आउट। अनि हाम्रो त पहिला पनि अनि अहिले पनि पहिला हाम्रो फर्स्ट प्रायोरिटीमा सरकारले भनेअनुसार 17 नम्बर झरे खोलादेखि लिएर यहाँ 10 नम्बर तुम्सेसम्म पिच गर्ने प्लान थियो। तर केही कारणले पोल सारिए सकेन, केही गर्न सकेन, त्यही भएर यो डिले भएको नत्र जमानामा भइसकेको थियो। तर यो अहिले हामी यति 100 मिटर ट्रायल गर्छौँ। यो ट्रायल पास हुन बित्तिकै यो बर्सातपछि निकाल्दै धमाधम मेबी यो बर्सातको ड्युरेसनमा 10 किलोमिटरको पोल निकालेर सिफ्ट भइहाल्छ, तबसम्म धमाधम हुन्छ। मेरो नाम आकाश माझी हो। हाल मेरो घर चाहिँ कोलपुर हो। अहिले म यो चाइनिज कम्पनीमा काम गरिरहेको छु। मेरो चाहिँ पोस्ट भनेको सर्भेयर हो। अहिले यो सबबेसको लागि हामी रेडी गर्दैछौँ। अब यो सबबेस रेडी गरेर अनि यो अब त्यो त्यसलाई जोड्ने भनेर गरिरहेछौँ। अब कस्तो हुन्छ अब ट्राई त गर्दैछौँ। अब बर्खा छ त्यही पनि अब कोसिस त गरिरहेछौँ, कस्तो हुन्छ। यो बेस पिच बेस नै बनिसक्यो नि त? हजुर, ट्रायलमा भइसक्यो, पास भइसक्यो। अब यसलाई जोडेर अब टक्क अब गर्ने। अब हामी चाहिँ केही दिनमा यहाँ पिच बनेको देख्न सक्छ होइन त? अब कि अलि समय लाग्छ? अलि समय लाग्ला, अलि बर्खा छ अनि अहिले अलिक तत्कालै अलिक केही छैन, त्यसको अहिले रेडी गरेर राख्दैछौँ अहिले। हो, तर यस्तै पिच बेस त उता पनि बनिसक्यो होइन त? हजुर, उता पनि बनिसकेको छ। तर यो सेक्सनको यो सुरुको अवस्थामा होइन त? यो अगाडिपट्टि चाहिँ यही हो। हजुर। र यहाँ गुरुजी हुनुहुन्छ र खास गरी अहिले यो नवलपरासीको पूर्व साइडमा सेक्सन नम्बर 1 को एकदम पूर्व साइडमा अहिले बेस बन्दैछ। पिच बेसको केही निर्माण भइसकेको छ। ट्रायल पास पनि भइसकेको अवस्था हो। र आजको भिडियोमा मैले दृश्य देखाइरहेको छु र यति बेला भने यहाँनिर ग्रेडर माथि छु होइन। यो मौका मिलेको छ। गुरुजी पनि यही हुनुहुन्छ होइन? ल के छ अनि बनाउने भत्काउने काम भइरहेछ क्या होइन? हजुर। अब यो तपाईँको विचारमा यहाँनिर यो बेस बन्दैछ नि अहिले होइन? यो कति समय लाग्ला? त्यही अब यो बर्खाभरिमा सक्ने भनेको पानी परे गर्छ। ट्रायलको लागि चाहिँ भइरहेछ। जस्ट ट्रायल चाहिँ पास भयो नि त? हजुर। आज भने बुटवल नारगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेका विभिन्न दृश्य देखाउँदै अन्त्यमा आइसकेको छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ र यति बेलासम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। हस्त नमस्कार।